हैन जेलमा पनि सबै प्रोसेसहरु सेम हो यसमा पनि सेम हो तर बेस कोट चाहिँ स्किप गर्नु पर्यो है यसमा स्किनमा टच नगरिकन चाहिँ प्राइमरलाई मजाले यसरी लगाइदिनु एकचोटी एक्रिलिक पाउडरमा पनि कलरहरु हुन्छ है यो हल्का बेबी पिंक टाइपको हो भने यो क्लियर हो व्हाइटहरु अरु 3D नेल आर्ट गर्ने बेलामा थाहा पाउनुहुन्छ है अरुहरु चाहिँ एक्रिलिक लिक्विड अथवा मोनोमर भनेर भन्छ यसलाई यसमा चाहिँ यसरी डिप गर्दै गएपछि ब्रश यदि तपाईले पहिला सुरुमा युज गर्दाखेरि क्लीन गर्नुभएको थियो भने चाहिँ ब्रश यसरी मजाले खुल्लेको हुन्छ यदि ब्रश पहिला चाहिँ एप्लिकेसन थोरै भित्र जमेर बसेको थियो भने चाहिँ ब्रश बिग्रिन्छ है त्यही भएर ब्रश युज गरिसकेपछि एकदम ब्रश सफा गरेर राख्दिने है हाम्रो पनि तपाईहरुको पनि भोलि पर्सि आफ्नो हुन्छ नि हो आफ्नो पनि सफा गर्ने यहाँ पनि सफा गरेर राख्दिने है एउटा कटन प्याड लिनु त्यसपछि मोनोमर लिनु थोरै यो डेपेन्डिस हो है यो शेप चाहिँ यसको डिफ्रेन्ट आउँछ है अनि एक्रिलिक पाउडर चाहिँ हल्का पिंकमा युज गरेछ है आज मैले जेल चाहिँ तपाईले युभी ल्याम्पमा सुकाउनु पर्थ्यो है बग्छ भनेर कति टेन्सन हुन्थ्यो नि त हैन एक्रिलिक पाउडर चाहिँ बग्दैन तर सुक्छ अब पहिला सुरुमा बीटको कुरा गरौँ है यहाँ बीटहरु कसरी लिने अनि त्यसपछि यहाँ एप्लिकेसन कसरी राख्ने तीनटा स्टेप हुन्छ है यहाँनिर राख्ने बेलामा हामीले फर्स्ट बीट सेकेन्ड बीट अनि त्यसपछि थर्ड बीट गरेर चाहिँ एक्रिलिक पाउडरलाई यहाँनिर हामी एप्लिकेसन गर्छौं है फर्स्ट बीट चाहिँ लार्ज बीट हुन्छ त्यसपछि सेकेन्ड बीट भनेको मिडियम बीट हुन्छ अनि थर्ड बीट भनेको स्मल बीट हुन्छ अब फर्स्टमा हामीले एप्लिकेसन गर्दाखेरि जहिले पनि यो एरियाबाट स्टार्ट गर्छौं यति एरियाबाट है सेकेन्डमा यो स्टेपमा जब क्युटिकल एरियामा सानो सानो एरियामा अलिअलि बाँकी रहन्छ नि त्यसपछि बल्ल हामी स्मल बीट युज गर्छौं यदि तपाई पछि प्रोफेसनल भइसकेपछि चाहिँ एकैचोटीमा तपाईले माथिबाट नै एप्लिकेसन गर्न सक्नुहुन्छ तर अहिले सुरुको लागि चाहिँ फर्स्टमा यहाँनिर स्टार्ट गर्नु त्यसपछि सेकेन्ड बीट यहाँ राख्नु त्यसपछि थर्ड बीट बल्ल क्युटिकल एरियामा जाने है ब्रशलाई पहिला सुरुमा मोनोमरमा यसरी डिप गर्नु त्यसपछि एकचोटी यसरी ड्याप गर्नु मोनोमर जति धेरै हुन्छ ब्रशमा त्यति नै यो प्रोडक्ट बढी आउने हो है एक्रिलिक पाउडर त्यति नै बढी आउँछ तपाईलाई कत्रो बीट चाहिएको छ त्यही अनुसारले चाहिँ लिनु पर्यो त हाम्रो यो ठुलो स्पेस भएको भएर चाहिँ हामीले यसरी एकचोटी ड्याप गर्छौं त्यसपछि 45 डिग्री जतिमा अथवा थोरै हल्का यसरी उठाउने तर यसरी ठाडो गरेर पुरै डिप गर्ने चाहिँ हैन है 90 डिग्रीमा चाहिँ नराख्ने थोरै छड्के बनाउने अनि यसरी टुप्पोले मात्र टच गरिराख्ने अब अघि जस्तै एकचोटी यसरी गर्ने त्यसपछि ब्रशलाई थोरै छड्के बनाउने धेरै सुताउने पनि हैन ठाडो बनाएर पुरै गाड्ने पनि हैन है त्यसपछि ब्रशको टुप्पोले टच मात्र गर्ने ल एभन चाहिँ टुप्पोमा यसरी प्रोडक्ट आउँछ त्यसपछि एप्लिकेसन गरेर यसरी राख्दाखेरि चाहिँ यो प्रोडक्ट चाहिँ गएर यहाँनिर बस्छ के यदि तपाईले यो प्रोडक्टलाई एकचोटी यसरी ट्याप गर्ने यसरी ब्रशमा लिनुहुन्थ्यो भनेदेखि चाहिँ यसलाई यसरी राख्दाखेरि यो झर्दैन यो प्रोडक्ट किनभने यो पुरै कभर भयो नि त हेर्नु त यसलाई चाहिँ यस्तै राख्नु पर्थ्यो के त्यही भएर टुप्पोले मात्र टच गर्ने यसरी प्रोडक्ट आएको हुन्छ त्यसपछि यसरी राख्दिँदाखेरि यो प्रोडक्ट चाहिँ बस्छ राम्रोसित यो एकचोटी ट्याप गरेको चाहिँ सबभन्दा ठुलो बीट लिनलाई हो है यदि तपाईलाई अलिकति सानो बीट मिडियम बीट चाहिएको छ भनेदेखि चाहिँ एकचोटी दुईचोटी ट्याप गर्नु यो मोनोमर थोरै कम हुन्छ त्यसपछि यहाँ बीट पनि अलिकति कम आउँछ अनि अर्को कुरा भनेको ब्रशले पनि त्यो म्याटर गर्छ है यदि ब्रश तपाईको ठुलो हो यो टुप्पो के ब्रशको टुप्पो ठुलो छ भने बीट पनि ठुलो आउँछ यदि यो सानो ब्रशले गर्नुहुन्छ भने तपाईलाई सानो एप्लिकेसन आउँछ है एकचोटी यसरी ट्याप गर्नु त्यसपछि प्रोडक्टलाई लिनु कतिको ठुलो बीट चाहिन्छ त्यही अनुसारले यसरी प्रोडक्टलाई पहिला सुरुमा राख्दिनु है अब ब्रश सफा गर्ने पहिला सुरुमा मोनोमर थोरै लिएर अनि यहाँनिर एकचोटी कटन प्याडमा ड्याप गर्ने त्यसपछि बिस्तारै यसरी ड्याप गर्दै प्रेस गर्ने ल नतान्ने यसरी ड्यापिङ प्रोसेस गर्दै तल आउनु यो एप्लिकेसनलाई सबैतिर पुर्याउने यसरी नै कुनातिरसम्म यसरी लैजानु बीचमा मोनोमर चाहिँ किन लिगिरहेको छु भने यो ब्रशमा चाहिँ टाँसिन्छ नत्र भने यो प्रोडक्ट अनि फिनिशिङ पनि राम्रो हुँदैन स्मुथ फिनिशिङ आउँदैन अब यो हेर्नु त बाँकी रहेको प्रोडक्ट हो नि त यो प्रोडक्ट तपाईलाई चाहिएको छैन भनेदेखि चाहिँ यहाँनिरबाट यसरी काट्दिनु यसलाई अनि त्यसपछि यसलाई चाहिँ निकाल्दिनु अब यो अगाडि धेरै मोटो भएको जस्तो लाग्यो भने चाहिँ तपाईले यसरी ब्रशलाई उल्टो गरेर माथितिर पनि तान्दिन सक्नुहुन्छ है सेकेन्ड बीट है फर्स्ट बीटमा हामीले यो एरियालाई कभर गरिसक्यौं 1 2 गर्ने त्यसपछि एकैछिन डिप गर्ने तपाईलाई कत्रो बीट चाहियो त्यो अनुसारले त्यसपछि ठ्याक्कै अघि राख्नु भएको माथिपट्टिबाट यसरी एप्लिकेसनलाई राख्दिनु ब्रशलाई पहिला क्लिन गर्नेतर्फ लाग्नु अनि थोरै मोनोमर लिएर डाइरेक्ट यो माथि नराख्दिने एकचोटी ड्याप गर्ने मोनोमर एकदम धेरै भयो भने पग्लिन्छ के पुरै क्युटिकल एरिया 4 हुन्छ त्यसपछि फेरि ड्यापिङ प्रोसेस गर्दै अघि भन्दा थोरै माथिपट्टि यसरी एप्लिकेसन गर्ने बिस्तारै तलसम्म यसरी स्मुथ बनाउनलाई यसरी ब्लेन्ड गर्ने है यो प्रोडक्ट यदि यो नेल टिप भन्दा बाहिर आएको छ भनेदेखि चाहिँ तपाईले साइडबाट यसरी मिलाइदिनु ल सुकेपछि एकदम गाह्रो हुन्छ फेरि ड्रिलहरु चलाएर त जान्छ जान त तर पहिले फिनिशिङ अलि क्लिन गर्नुभयो भने तपाईको टाइम बच्छ के थोरै एरिया नि हैन क्युटिकल एरियामा 1 2 3 है त्यसपछि टुप्पोको पार्टले लिनी बीटहरु कम आएको देखिराख्नु भएको छ नि है क्युटिकल एरियालाई टच गरेर चाहिँ कहिले पनि राख्नुहुन्न है जेल एक्रिलिक ब्रशलाई थोरै ठाडो क्युटिकलमा टच हुँदैन फिनिशिङ क्लिन हुन्छ अब यो कुनासम्म लैजाने यसरी त्यसपछि तल आएको प्रोडक्टलाई यसरी तपाईलाई एपेक्स चाहिएको छ भने अलिकति ठुलो बीट लिनुपर्ने हुन्छ नत्र भए चाहिँ यतिको नर्मल बीट राख्दाखेरि पनि ठिक भयो है
थर्ड बिट लिँदाखेरि पनि तपाईँको एप्लिकेसन कतै कतै पुगेन यो कुना कुनातिर भनेदेखि चाहिँ एकदम सानो सानो के यसरी मोटी टच मात्र गरेर निकाल्दिने। यति प्रडक्ट लिने, त्यसपछि कहाँनिर पुगे छैन हेर्ने है, अनि त्यसपछि यसलाई हल्का हल्का ब्लेन्ड गरिदिने पुगे छैन भनेदेखि है।